जिन्दगी जिउने सूत्र, जिन्दगीको प्रेरणा, सुख दुःख र अनुभव साटासाट, मनभित्रको पीडा, पीडाभित्रको कथा व्यथा। कार्यक्रम कथा मेरो जिन्दगीको हरेक साताको आइतबार रातिको 8:30 बजे मात्र सामुदायिक रेडियो दर्पण FM 89.2 मेगाहर्ट्जमा सुनौ मन खोलेर। कार्यक्रम कथा मेरो जिन्दगीको। नमस्कार, कार्यक्रम कथा मेरो जिन्दगीकोमा यहाँलाई हार्दिक स्वागत छ। म प्रिय धन। कार्यक्रम कथा मेरो जिन्दगीकोमा हामी तपाईहरूले नै प्रेषित गर्नुभएको अत्यन्त मार्मिक कथालाई स्थान दिनेछौँ। यसैबीच आजको कार्यक्रम कथा मेरो जिन्दगीकोमा हामी पाल्पाका साथी पवन खाम्चा मिजासले पठाउनु भएको कथा च्यातिएका सपनाहरू वाचन गर्दैछौँ। पवन खाम्चा मगर मिजास निस्दी गाउँपालिका 4 मित्याल पाल्पामा जन्मनु भएको हो, तर हाल उहाँ पोखरा बस्दै आइरहनु भएको छ। उहाँ मिमाराङ इन्टरनेसनलको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। विशेष गरी साहित्यमा रुचि राख्ने पवन खाम्चाले विभिन्न अनलाइन तथा पत्रपत्रिकाहरूमा छोटा कथा तथा कविताहरू लेख्दै आइरहनु भएको छ। श्रोता, अब लागौँ कार्यक्रम कथा मेरो जिन्दगीकोमा पवन खाम्चाले पाल्पाबाट पठाउनु भएको कथा च्यातिएका सपनाहरू वाचन गर्नतर्फ। वाचन गर्ने अनुमति चाहन्छु यो गीतबाट। जनताको पार्टीकरण, पार्टीको समाजीकरण, जनताको पार्टीकरण, पार्टीको समाजीकरण, टुटेका कडीहरूलाई जोड्ने, कडीहरूलाई जोड्ने यो अभियान, जनएकता तथा रूपान्तरण, यो अभियान जनएकता तथा रूपान्तरण। तिहारको माहौल नेपाली टेलिभिजन च्यानलमा तिहारको गीत घन्कँदै थिए। च्यानलहरू फेर्दै म हेर्दै थिएँ। मलाई तिहार जस्तो कहिल्यै लाग्दैन। यसो आँखा नेपाल टेलिभिजनमा पुग्यो। नेपाल टेलिभिजनमा भिनाजु तिहारको शुभकामना प्रदान गर्दै हुनुहुन्थ्यो। म टोलाएँ। परदेशको ठाउँमा बसे तापनि मन त उतै नेपालमै हुने रहेछ साथी, प्रदीप बोल्यो। मैले भावमा टाउको हल्लाएँ। प्रदीप मेरो मिल्ने साथी, सँगै नेपालबाट कतारसम्म आएका थियौँ। हामी रुममेट थियौँ। आइतबारको छुट्टीमा हामी गफिँदै थियौँ। खासै मनको कुरा नखोल्ने म, रहस्यहरू मैले मुटुमा पोको पारेर राखेको थिएँ। प्रदीपलाई यति थाहा थियो कि मेरो घर रोल्पा हो र म एक छापामार हो। प्रदीपले मेरो भित्री कुरा जान्ने खुब कोसिस गर्थ्यो, तर म भने मेरो रहस्य आफूमा मात्रै सीमित राख्न चाहन्थेँ। उसले भन्यो, हामी सँगै बसेको यतिका वर्षको भए पनि अझै तपाईँले आफ्नो रहस्य खोल्नुहुन्न। आज त सबै भन्नु न साथी। उसको आग्रहलाई यो पटक मैले टार्न सकिनँ। अनि तपाईँ सुन्नुहुन्छ त मेरो रहस्यहरू? उसले मेरो कुरा सुन्ने जिकिर गर्यो। मैले सुरु गरेँ। सपनाहरू देख्नु कुनै ठुलो कुरा होइन, तर सपनालाई साकार पार्नु ठुलो कुरा हो। हामीले पनि सपना देखेका थियौँ, सरकारी जागिर खाने। सानै भए पनि सुखी परिवार थियो हाम्रो घर थियो, खान पुग्ने खेत थियो। बुबा गाउँकै प्राइभेट स्कुलमा पढाउनुहुन्थ्यो। घरमा बुबा, म र दिदी मात्रै थियौँ। आमा हामी सानै छँदा नै बित्नुभयो। मैले चिन्न नपाउँदै आमा बित्नुभयो। मलाई मेरी आमा कस्तो हुनुहुन्थ्यो भन्ने पनि थाहा छैन। आमाको मृत्यु पश्चात बुवाले हाम्रो लागि अर्को बिहे नगरी बस्नुभयो। बुबा नै दिदी र मेरा लागि आमा पनि बन्नुभयो। आमाले जति नै बुबाले हामीलाई माया अनि स्नेह गर्नुहुन्थ्यो, बुबाले हामीलाई यति धेरै माया गर्नुहुन्थ्यो कि हामीले कहिले पनि आमाको अभाव चाहिँ महसुस गरेनौँ। सायद घरमा आमा नभएर होला, दिदीलाई घरको धन्दा गर्न आउँथ्यो। परेपछि सबै जानिन्छ भन्ने कुरा सही नै हो। चाडपर्वमा बुवाले हामीलाई सस्तै भए पनि लुगा हालिदिनुहुन्थ्यो। बिस्तारै हामी बुझ्ने भयौँ। हामीले बुबाको हातमा हात बत्याउन सुरु गऱ्यौँ। हामीले बुबाको काममा हात बत्याउन सुरु गऱ्यौँ। दिनचर्या सामान्य बित्दै थियो। गाउँमा माओवादी नामक समूहहरूको चलखेल बिस्तारै सुरु भएको थियो। 10 वर्षे जनयुद्ध रोल्पादेखि नै सुरु भएको हो। यस्तो देखेर बुबाले हामीलाई सुर्खेत पठाउनु भयो।
दिदी कक्षा 11मा पढ्नुहुन्थ्यो, म चाहिँ 8 कक्षामा। अनि दिदीको आकर्षण भनौँ या प्रेम, दिदी एकजना मान्छेसँग सम्बन्धमा बस्न थाल्नुभयो। त्यो मान्छे हाम्रो डेरामा आइरहन्थ्यो र घन्टौँ बसेर जान्थ्यो। मैले दिदीलाई सोद्धा कलेजको नेता हो भनेर भन्नुहुन्थ्यो। बिस्तारै त्यो मान्छे हाम्रो समीप हुन थाल्यो। म स्कुल जाँदा दिनभरि दिदी र त्यो मान्छे घरमै बस्थे रे। एक दिन म स्कुलबाट डेरातर्फ फर्कँदै थिएँ। दिदी आफ्नो सामान बोकेर त्यो मान्छेसँग कतै जाँदै हुनुहुन्थ्यो। मैले दिदीलाई सोद्धा म केही दिनको लागि बाहिर जान लागेको बाबु, राम्रोसँग बस्नु है भनेर दिदीले उत्तर दिनुभयो। दिदी गएको 1 हप्ता बित्यो, तर दिदी डेरा फर्कनु भएन। यो कुरा मैले बुबालाई पनि सुनाएको थिइनँ। मैले दिदीलाई चारैतिर खोज्न सुरु गरेँ, तर कहीँ पनि दिदीको पत्तो लागेन। बाध्यताले मेरो बुबालाई यो खबर पठाइदिएँ मैले। खबर पाएको 4 दिनपछि बुबा सुर्खेत आउनुभयो। बुबाले चिनेका साथीहरूलाई हामीले सम्पर्क गऱ्यौँ। सबैले दिदीलाई खोज्न सुरु गऱ्यौँ, तर दिदीलाई भेट्टाउनै सकेनौँ। दिदी नभेटिएपछि हामीले त्यो डेरामा आउने मान्छेलाई खोज्यौँ। क्याम्पसमा बुझ्न जाँदा त्यो मान्छे माओवादी विद्यार्थी सङ्गठनको इन्चार्ज रहेछ। अनि उसले दिदी जस्तै थुप्रै जनालाई जङ्गल लगेको रहेछ। यो सुनेर बुबा नराम्ररी तर्सनु भयो। एक दिन हाम्रो डेरा बाहिर एउटा पत्र आयो। पत्र दिदीकी रहेछ। पत्रमा लेखिएको थियो, यो देशको मुहार फेर्न गणतान्त्रिक नेपालको स्थापना गर्ने जिम्मेवारी बोकेको छु बुबा, कृपया मलाई खोज्ने काम नगर्नुहोला। बुबा घर फर्कनु भयो। देशमा परिवर्तनको नारा बोकेर हिँडेका माओवादीहरू एक दिन हाम्रो विद्यालयमा पनि आए। कक्षा 8 देखि माथिका विद्यार्थीहरूलाई उनीहरूले नै शिक्षा दिने भन्ने कुरा आयो। हामीलाई जबरजस्ती विद्यालयको पोसाकमा नै उनीहरूले आफूहरूसँग लिएर गए। बन्दुकको नाल तिर्स्याएर हामीलाई आफूहरूसँग हिँड्न बाध्य बनाइयो। सुरुमा हामीलाई उनीहरूको क्याम्पसमा लगियो। क्याम्पसमा हामीलाई ड्रेस दियो अनि सिकाइयो बन्दुक चलाउन, भारी बन्दुक अनि बम फुटाउने तरिकाहरू। बन्दुक अनि बमको आवाजले धेरै साथीको कानबाट रगत पनि आयो। दुःखको पहाडहरू हामीमाथि थपिँदै आयो। सुर्खेतको क्याम्पबाट हामीलाई रोल्पा लगिने भयो। रोल्पाको क्याम्पतिर हामी लाग्यौँ। करिब 3-4 दिनको हिँडाइपछि हामी रोल्पा पुग्यौँ। रोल्पा पुगेपछि बाटैभरि कमान्डरहरू भेटिन थाले। हामी नयाँ भएकाले हामीलाई कसैसँग बोल्ने अनुमति थिएन। बाटोमा कसैसँग बोले अथवा भाग्ने कोसिस गरेमा हामीलाई गोली हान्ने भनिएको थियो। आखिर घरकै बाटो हामीलाई लगियो। बाटोमा बुबा स्कुल जानको लागि आउँदै हुनुहुन्थ्यो। बुबाले मलाई देख्नुभयो र छोरा छोरा भन्दै मलाई समाउन आउँदै हुनुहुन्थ्यो। तर कमान्डर साहेबले बुबालाई पन्छाउनु भयो। मेरा आँखाबाट आँसुका धाराहरू बग्दै थिए। गाउँ पनि पहिलेभन्दा परिवर्तित भइसकेको रहेछ। लोकसेवाको जागिर खुवाउने सपना देख्नुभएको छोराछोरी दुवै युद्धमा होमिएको देख्दा बुबाको मन कस्तो भयो होला। गाउँमाथि नै माओवादीको क्याम्प रहेछ। हामीलाई स्वागत गर्न क्याम्पमा कमरेडहरू तैनात थिए। ती कमरेडहरूको पङ्क्तिमा अग्रगामी स्थानमा मैले चिनेको अनुहार देखेँ, तर अनुहार साबिकको भन्दा केही फरक पाएँ। फरक यति मात्र थियो कि सिउँदोमा सिन्दुर थियो। मेरी दिदीले बिहे गर्नुभएछ। पहिले त दिदीले मलाई देखेर कुनै पनि प्रतिक्रिया दिनु भएन। सायद सैनिकको सिद्धान्तले दिदीलाई त्यसो नभएको होला। क्याम्पमा छिरिसकेपछि हामीलाई मासु भात खान दियो। थकाइ र भोकले नित्रुक परेको ज्यानले खान पाउँदा अरू केही सम्झिएन र पछि थाहा भयो कि मासु गोरुको रहेछ। मनमा खिन्नता भयो, तर मर्नभन्दा बौलाउन बेस भन्ने मलाई थाहा थियो। साँझपख दिदी र त्यो सुर्खेतको मान्छे हामी सुत्ने टेन्टमा पस्नुभयो। दिदी भक्कानिएर रुनुभयो। पछि थाहा भयो कि मेरो भेना उही मान्छे रहेछ। हाम्रो फेरि तालिम सुरु भयो। तालिममा थाहा पाएँ कि त्यो क्याम्पको कमान्डर मेरो भेना हो भन्ने, अनि सहायक कमान्डर चाहिँ मेरी दिदी। हामी लगातार तालिम प्राप्त गर्दै थियौँ। क्याम्पमा करिब 1000 जना जवानहरू थिए। समय बित्दै गयो। गाउँका सारा युवाहरू त्यहीँ भेटिए। माओवादीले गाउँका सारा युवालाई आफूतिर तानेका रहेछन्। दसैँको माहौल सुरु भएको थियो, तर हामीलाई चाहिँ पत्तै भएन। आज दसैँ हो भन्दा मात्रै हामीले थाहा पायौँ। दसैँको दिन भिनाजु र दिदीले मलाई केही सामान लिएर आउनुभयो। म भने घरको बुबालाई सम्झिँदै थिएँ। दिदी र भिनाजुले मलाई टिका पनि लगाइदिनु भयो, तर मनमा अशान्ति हुँदा टिका लगाउँदा पनि माटो लगाएको जस्तो अनुभव हुँदो रहेछ। दिदीले टिका लगाइदिँदै भन्नुभयो, अहिले दसैँ यहीँ मनाऊ बाबु, तिहारमा चाहिँ हामी घरमा सँगै जाउँला। दसैँको 20-22 दिनपछि भाइटिका हुन्छ भन्ने मलाई राम्ररी थाहा थियो। म भाइटिका पर्खिँदै दिन काट्न थालेँ। दिदी भिनाजुले मलाई खासै गाह्रो तालिममा जान दिनुहुन्थेन। मलाई तालिममा सहज गराइराख्नुहुन्थ्यो दिदी भेनाले। भाइटिकाको दिन पेट्रोलिङको समूहसँगै दिदी र म पनि सँगै गाउँमा झऱ्यौँ।
गाउँ नै सुनसान थियो। घारीमा केरा पाकेको थियो। घरको खेतमा मार्सी धान झुल्दै थिए। घर भने अलि थोत्रिएको थियो। हामी घर पुग्दा बुबा पिँढीमा बस्दै हुनुहुन्थ्यो। हामीलाई देखेर बुबाको अनुहारमा एकाएक हर्ष थपियो। हर्षको आँसुले हामी तिनैजनाको आँखाबाट आँसु छचल्किए। बुबाले हामी दुवैजनालाई अङ्गालोमा बेर्नुभयो। माओवादीको पोसाकमा बुबाले हामीलाई अलि असहज मान्नुभयो र हामी घरभित्र पसेर पोसाक परिवर्तन गऱ्यौँ। पोहोर सालको भाइटिकाको टिका बुबाले थालीमा राखेर ल्याउनु भयो। दिदीले घरको करेसामा फुलेको मखमलको माला पिँढीमा बसेर उन्न मात्र के लागिरहनु भएको थियो। एक हुल नेपाली सैनिकहरू आएर दिदीलाई कपालमा तानेर लगे। बुबाले पनि रोक्ने प्रयास गर्नुभयो, तर तिनीहरूले मानेनन्। बुबा र मलाई तिनीहरूले घरभित्रै थुनिदिए। मैले र बुबाले दिदीको चिच्चाहाट सुनिरहेका मात्रै थियौँ। मैले झ्यालबाट चिच्याएर हेर्दा एकपछि अर्को गर्दै सैनिकहरू गोठमा छिर्दै थिए। त्यो अवस्था जस्तो दर्दनाक अवस्था कुन होला र भाइटिकाको दिन दिदी बलात्कृत हुँदै हुनुहुन्थ्यो। माफ गर्नुहोला, मैले त्यो अवस्थामा बयान गर्नै सक्दिनँ। केही छिनपछि गोली चलेको आवाज कानमा पर्यो। गोलीको आवाज सँगसँगै मैले सुनिरहेको थिएँ। दिदीको चिच्याहाट। दिदी तडपिँदै हुनुहुन्थ्यो। मैले मनमनै दिदीको छिटो प्राण गयो हुन्थ्यो भनेर प्रार्थना गरिरहेको थिएँ। आफ्ना सन्तानको माया कसलाई लाग्दैन होला र। बुबाले छोरीको रुवाई सुनेर बस्न सक्नु भएन अनि ढोका फोरेर गोठतिर जानुभयो। मैले बुबालाई लाख प्रयास गरेँ, तर पनि बुबा मान्नु भएन। म झ्यालबाट बाहिरको दृश्य हेर्दै थिएँ। बुबा गोठमा पुग्नै लाग्नु भएको के थियो, बुबालाई गोली हानियो। बुबा भुइँमा ढल्नुभयो। बुबाले दिदीलाई हेर्न नपाउँदै संसार त्याग्नुभयो। भिडन्त भयङ्कर भयो। बिस्तारै रगतका खोलाहरू बग्न सुरु भए। कोही आमा आमा भनेर चिच्याउँदै थिए त कोही पानीको लागि गुहार माग्दै थिए। हो त्यो दृश्य गोलीको आवाजसँगै दिदीको चिच्चाहाट सुन्दा सुन्दै म रोइरहेको थिएँ। बिस्तारै दिदीले पनि संसार त्याग्नुभयो। गोलीको आवाज पनि कम भएर करिब 6 घन्टापछि शान्त भयो माहौल। म रुँदै बाहिर निस्किएँ। रगतको खोला नै थियो। जता हेरे पनि लासै लास थियो। लाग्यो यो कुनै मसान घाट हो। बुबालाई काखमा राखेर म रोएँ, कराएँ, चिच्याएँ। गाउँलेहरूको हालत पनि त्यस्तै रहेछ। बुबाको गोजीमा भाइटिकाको टिका रहेछ। बिचरा बुवा महिनौपछि भेटेका सन्तानहरूलाई आशीर्वाद दिन नपाउँदै अस्ताउनु भयो। दिदीलाई हेर्न सकिनँ। दिदीले टिपेको दुबो मखमल अनि सयपत्री नओइलाई दिदी जानुभयो। तिहार रगताम्य बन्यो। आँसु पुस्दै प्रदीप बोल्यो, भयो अब योभन्दा बढी म सुन्न सक्दिनँ। युद्धका डोबहरूले पल पल सताइरहन्छ। भेनाजु सांसद हुनुभएछ, तर अचेल मलाई चिन्नुहुन्न। ठुलालाई मात्रै युद्ध सफल भयो। हामी जस्ता र मेरी दिदी जस्तोलाई कागलाई बेल पाक्यो। हर्षन बिस्मार। हजुर, भर्खरै हामीले वाचन गऱ्यौँ कार्यक्रम कथा मेरो जिन्दगीकोमा पाल्पाका साथी पवन खाम्चा मिजासले लेख्नु भएको कथा च्यातिएका सपनाहरू। श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कथाप्रति सल्लाह सुझाव र प्रतिक्रिया दिन हाम्रो स्टुडियोको टेलिफोन नम्बर 07841101109 अथवा 9823133123 टेलिफोन वा SMS गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णप्रति विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आगामी हप्ता अर्को मार्मिक कथा लिएर आउने बाचा गर्दै कार्यक्रम कथा मेरो जिन्दगीकोबाट पाल्पाका साथी पवन खम्चालाई विशेष आभार व्यक्त गर्दै म प्रिय धन पनि बिदा हुन चाहन्छु। नमस्कार। यहाँको बाँकी पल सुखद बितोस्।
रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सवरिया रे, मोहे मारे नजरिया